Yeah, man, sir, we will pay not take it house, guys. Naya, varsha ko din nay 2080 saal ko din yesto bhel cha Karnali Bridge. Tata khai. हाम्रो प्रदेश यता चाहिँ कर्णाली अब हामी फेरि एक राउन्ड कर्णाली लगाएर फर्किँदै छौँ हामी यस्तै घुम्दैछौँ त्यहाँ के भयो मान्छेले ल त्यहाँ के भएछ हामी चाहिँ अहिले पौडी खेल्न यहाँहरू जानुमा छ म चाहिँ पौडी खेल्न जान्दिनँ यहाँहरू पुरै तयारीमा छन् रोशनको ड्याडी मम्मी पनि आउनुभएको छ गाइस हामी जान लाछौँ यहाँ तल पौडी खेल्ने अरे दाई भाउजू अङ्कल आन्टीहरू अनि राम्रो रोशन भाइहरू वा भाइहरू यस्तै पौडी खेलिरहेको छन् भाइहरू पुरै पौडी खेल्दैछन् रमाइलो गर्दैछन् इन्जोय गर्दैछन् मलाई चाहिँ आउँदैन क्या ऊ त्यहाँ पुलमा मान्छे यस्तो किरा चाहिँ देखिरहेछन् गाडी पनि जाम भएको छ पुलमा पुरै मान्छे मान्छे बाबा दाजु स्विमिङ खेल्दै ल स्विमिङ सन
Rosan board again, lots. Abami Chinta Ramayalo garera, pulo aru ghumera. Alsa ami bharti jan lagko. Ta bharti se abo thak 22 kilometer sa, 22 kilometer ko duri mein se hamro buri gaon ho sa. Mero bhai biram maya le aaja. Kina biram ba? Khana nakhaera. Swimming hanera. Biram ba re. Stay just in the garden. So, just in the gate. Raina Raisa. Raina Raisa. Now, what happened? Did I mean? Rudy, actually. What did you ask me?